ल हाम्रो भाले निकाल्ने कार्यक्रम सुरु भयो हाम्रो भालेहरु बाँसको टुपी माथि छ ल पहिलो प्रतियोगी चढौं ल हाम्रो ल हाम्रो श्यामराज सर ल ल हाम्रो श्यामराज सर खोइ त खोइ त ल ल ल उद्घाटन उद्घाटन One, two, three, go! खेल पायो कुरो भएन कति चोटीसम्म चान्स पाउने हो तल हाम्रो पहिलो प्रयास असफल भएको छ गोपालजी जुत्ता फुपेछ तँ ट्याडी लगाएर माटो बोकेर बोजे बोकेर पस्नु पाइन्छ नि कान्छा पल्कर ल ल ल ल ल हाम्रो दोस्रो दोस्रो प्रयास पनि असफल भयो है ल ल ल कोही हुनुहुन्छ नि आउनुहोस् आउनुहोस् अब खेल्ने पनि यहाँसम्म मात्रै हो त्यहाँदेखि उभो त जानै सक्दैन नि के ल तेस्रो प्रयास पनि असफल ओहो ल ल ल हाम्रो पास्टर कर्णबहादुर राई ल उहाँको पनि प्रयास असफल ल हाम्रो भाइ यताबाट आउँदै हुनुहुन्छ ल हाम्रो पास्टर देव कुमार पास्टर देव कुमारको प्रयास पनि असफल होइन मच्चा खुस्किन्छ भाइ भाइ मच्चा पनि खुस्काइदेऊ बरु हो मच्चा त सुरु त भइहाल्छ भाइ त्यो मच्चा पनि माटोमा दरो दल हाम्रो तयारी यहाँ दरो हुँदैछ होइन ल है हाम्रो भाइ आयो
مزاق ولدو بين الرب مزاق ولدو مزاق ولدو أنا أقول لك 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 أنا أقول أنا بس يعني أوركو برايس من أصفال، يرون هذا كم عالي كسر تانيه. سايلين، راديو. هاي ليني يا، يبى لك إيش هنا؟ You can do it. That's a matter of my way. Hey, Maranati was Nalo. Yes, I need go on. Oh, yes, yes, yes. I'm not signing by it. Hey, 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 loyal, hey, Mato, good, do not sign now. तीन आँखा मात्र है तीन आँखा मात्र है ताऊ पहले पुसुन में हेरा लीली तेल था तेल दे पुसेरे जानिया वाले पनि सक्नु भएन ठुलो प्रयास चाहिँ गरे उहाँले धेरै जनाको अथक प्रयास असफल भएपछि बालेलाई यसरी निकालेर राखिएको छ गेम एकदमै रमाइलो भयो तपाईहरुलाई कस्तो लाग्यो कृपया हेरिराख्नु प्रतिक्रिया दिन नभुल्नु होला